Hello everyone, Darshan Namaste. Now you are watching Mero Lok Seva Note YouTube channel. First of all, welcome to my channel. If you are new in this my channel, please subscribe my channel and click the bell button next to it so don't miss any new videos in coming days. Okay, आजको टपिक सुरु गरौँ. आज चाहिँ मैले जुन अनमीको लोकसेवामा सोध्न सक्ने लोकसेवाका क्वेशनको चाहिँ जुन नमुनाहरू लिएर आएको छु. सो हामी सुरु गरौँ है त. र पहिलो एमसीक्यूमा रहेको छ है. हाइडाटिफर्म मोलमा एफएसएच को अवस्था के हुन्छ भनेर सोधेको छ है. एफएसएच भनेको चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन भनेर हामीले बुझ्नु पर्यो. र यसको अप्सन नम्बर एमा रहेको छ डिक्रिज्ड, अप्सन नम्बर बीमा रहेको छ इन्क्रिज्ड, अप्सन नम्बर सीमा रहेको छ नर्मल र अप्सन नम्बर डीमा रहेको छ एब्सेन्ट. अब यसको बेस्ट अर्थात् राइट एन्सर भनेको चाहिँ अप्सन नम्बर डी है, एब्सेन्ट. हाइडाटिफर्म मोल चाहिँ यो एक खालको ट्युमर हो हैन, जुन चाहिँ हाम्रो युटेरसमा चाहिँ एउटा जुन अंगुरको जुप्पा जस्तो चाहिँ मास हुन्छ हैन, त्यसलाई चाहिँ हामी हाइडाटिफर्म मोल भन्दछौँ हैन. हाइडाटिफर्म मोल इज अ ट्युमर दैट फर्म्स इन द युटेरस एज अ मास अफ द सिस्ट्स रिजेम्बलिङ अ बन्च अफ द ग्रेप्स. जुन यो चाहिँ अंगुरको जुप्पा जस्तो चाहिँ भएर चाहिँ बसेको हुन्छ हैन. यसलाई चाहिँ हामी ट्रिटमेन्ट गर्नको लागि चाहिँ डाइलेसन एन्ड क्युरेटिज गर्न सकिन्छ भनेर भनेको छ. यसलाई हामी मोलार प्रेग्नेन्सी पनि भनेर भन्दछौँ है त. सो हामी नेक्स्ट क्वेशनमा जाउँ. प्री इन्स्टिट्युसनल डेलिभरी वाज स्टार्टेड इन नेपाल भनेको छ. अब यो चाहिँ कहिलेदेखि सुरु भयो नेपालमा भन्ने चाहिँ अप्सन नम्बर एमा रहेको छ जनवरी 2007, अप्सन नम्बर बीमा रहेको छ जनवरी 2008, अप्सन नम्बर सीमा रहेको छ जनवरी 2009 र अप्सन नम्बर डीमा रहेको छ जनवरी 2010. र यसको बेस्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर सी जनवरी 2009 हो है. जुन यो प्री इन्स्टिट्युसनल डेलिभरी चाहिँ हाम्रो नेपालमा चाहिँ जनवरी 2009 बाट चाहिँ सुरु भएको थियो भनेर बुझ्नु पर्यो है त. अर्को हाम्रो सेफ डेलिभरी इन्सेन्टिभ प्रोग्राम भन्ने जुन एउटा प्रोग्राम छ, यो चाहिँ 2005 जुलाईबाट चाहिँ सुरु भएको थियो है. सो हामी नेक्स्ट क्वेशनमा जाउँ. क्वेशन नम्बर 3, बान्ता कम गर्न प्रयोग गरिने औषधिलाई के भनिन्छ भनेर भनेको छ. अप्सन नम्बर एमा रहेको छ एन्टी डायुरेटिक्स, अप्सन नम्बर बीमा रहेको छ एन्टी इमेटिक र अप्सन नम्बर सीमा रहेको छ एन्टिटसिभ, अप्सन नम्बर डीमा रहेको छ हिप्नोटिक. यो चारवटा अप्सनहरू मध्ये चाहिँ हामीले छान्नु पर्ने हुन्छ है. एकदमै सजिलो क्वेशन रहेको छ. बान्ता कम गर्न प्रयोग गर्ने औषधिलाई चाहिँ हामी के भन्छौँ त, एन्टी इमेटिक भन्छौँ है. सो यसको बेस्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर बी. यसको बेस्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हो है त, जसलाई हामी एन्टी इमेटिक भनेर भन्छौँ. एन्टी डायुरेटिक्स भनेको चाहिँ जुन हाम्रो किडनी सम्बन्धी किडनीको डिसअर्डर सम्बन्धी प्रयोग गरिने चाहिँ यो एउटा मेडिसिन हो हैन. एन्टी डायुरेटिक्स एक्ट्स अन किडनी टु रेगुलेटेड द क्वान्टिटी अफ साल्ट इन द बडी फ्लुइड्स एन्ड अमाउन्ट अफ द युरिन एक्सक्रिटेड बाई द किडनीज, जसलाई चाहिँ हामी एन्टी डायुरेटिक्स भन्छौँ. र एन्टिटसिभ भनेको चाहिँ ड्रग्स युज टु रिड्युस कफिङ, जुन हाम्रो खोकीलाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ यो एन्टिटसिभ ड्रगको चाहिँ युज गरिन्छ. त्यस्तै गरेर अर्को क्वेशनमा जाउँ हामी. क्वेशन नम्बर 4, भिजुअल इन्स्पेक्सन विथ एसिटिक एसिड VIA इज स्क्रिनिङ टेस्ट फर भनेको छ. अप्सन नम्बर एमा रहेको छ ब्रेस्ट क्यान्सर, अप्सन नम्बर बीमा रहेको छ सर्भिक्स क्यान्सर, अप्सन नम्बर सीमा रहेको छ लङ्स क्यान्सर र अप्सन नम्बर डीमा रहेको छ स्किन क्यान्सर. र यसको बेस्ट राइट एन्सर भनेको चाहिँ सर्भिक क्यान्सर है त. सर्भिक्स क्यान्सर चाहिँ जुन हाम्रो स्क्रिनिङ गर्नको लागि चाहिँ
भिजुअल इन्स्पेक्सन विथ एसिटिक एसिड अर्थात् VIA भन्ने जुन टेस्ट चाहिँ प्रयोग गरिन्छ हैन। जुन यो अर्को छ प्याप स्मियर भन्ने एउटा टेस्ट हुन्छ, त्यो चाहिँ हाम्रो सर्भाइकल क्यान्सर डिटेक्ट गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। र हामीले जुन यो टिबी डिटेक्सनको लागि चाहिँ विशेष गरी स्पुटम स्मियरहरू गर्ने गर्छौँ हैन। सो यति नै यसको अर्को हामी अर्को क्वेसनमा छौँ। तलका मध्ये परिवार नियोजनको रूपमा कुन प्रयोग गरिँदैन भनेर सोधिएको छ। अप्सन नम्बर एमा रहेको छ सुनौलो गुलाब, अप्सन नम्बर बीमा रहेको छ सङ्गिनी सुई, अप्सन नम्बर सीमा रहेको छ जिडेल र अप्सन नम्बर डीमा रहेको छ इक्वन। र यसको बेस्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर डी है त। इक्वन चाहिँ हामीले परिवार नियोजनको साधनको रूपमा चाहिँ प्रयोग गरिँदैन, किन यो एउटा इमर्जेन्सी कन्ट्रासेप्टिभ हो है त। सो हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 6, तलका मध्ये डेभलपमेन्टल जर्मिनल लेयर कुन होइन भनेर भनेको छ है। अप्सन नम्बर एमा चाहिँ इक्टोडम, अप्सन नम्बर बीमा रहेको छ मायोडम, अप्सन नम्बर सीमा रहेको छ इन्डोडम, अप्सन नम्बर डीमा रहेको छ मेजोडम। र यसको बेस्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर बी मेजोडम चाहिँ डेभलपमेन्टल जर्मिनल लेयर चाहिँ होइन भनेर हामीले बुझ्नु पर्यो है त। यहाँ अप्सन नम्बर एमा रहेको छ जुन यो इक्टोडम भनेको चाहिँ जुन आउटर लेयर अफ एन अर्ली इम्ब्रे भनेर भनिन्छ हैन। यसलाई चाहिँ हामी इम्ब्रायोनिक इक्टोडम पनि भन्छौँ है। यो चाहिँ विच लिभ्स चाहिँ अन अ स्किन, यो चाहिँ स्किनमा रहेको हुन्छ। अर्को इन्डोडम भन्ने छ, यो टर्म चाहिँ हामी इनर लेयर अफ सराउन्डिङ इम्ब्रे भनेर भन्छौँ है। यसले चाहिँ हामीलाई गिभ्स राइज टु मस्ट डक्टलेस ग्ल्यान्ड द ब्लाडर एन्ड पार्ट्स अफ युरेथ्रा भनेर भनेको छ है त। यो चाहिँ जुन इनर लेयर हो भनेर जुन इम्ब्रोएको चाहिँ इनर लेयर हो भनेर बुझ्नु पर्यो हैन। यसले चाहिँ हाम्रो जुन डक्टलेस ग्ल्यान्डहरू चाहिँ हामीलाई दिन्छ, जसमा चाहिँ ब्लाडर पार्ट्स अफ युरेथ्राहरू पर्छ हैन। त्यसै गरेको रहेको छ मेजोडम भन्ने टर्म छ है। यो चाहिँ मेजोडम भनेको चाहिँ हामीले मिडल लेयर भन्नु पर्यो है, मिडल लेयर भनेर बुझ्नु पर्यो। गिभ राइज टु अ नम्बर अफ टिस्युज स्ट्रक्चर इन्क्लुडिङ बोन्स मसल्स कनेक्टिभ टिस्युज एन्ड मिडल लेयर अफ द स्किन है। चाहिँ हामीलाई टिस्यु स्ट्रक्चरल इन्क्लुडिङ जुन बोन मसलहरूको स्ट्रक्चरहरू चाहिँ हामीलाई दिने गर्दछ है त। सो हामी नेक्स्ट क्वेसनतर्फ लागौँ है। क्वेसन नम्बर 7, सबैभन्दा धेरै क्याल्सियम तलका मध्ये केमा रहेको हुन्छ है। अप्सन नम्बर एमा रहेको छ बोन, अप्सन नम्बर बीमा रहेको छ टिथ, अप्सन नम्बर सीमा रहेको छ मसल र अप्सन नम्बर डीमा रहेको छ लिभर। यो चारवटा अप्सन मध्ये चाहिँ हामीले एउटा बेस्ट एन्सर चुज गर्नुपर्ने हुन्छ है। यसको बेस्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर ए अर्थात् बोनमा चाहिँ सबैभन्दा बढी क्याल्सियम हुन्छ है भनेर बुझ्नु पर्यो। क्याल्सियम चाहिँ मस्ट एबन्डेन्ट मिनरल इन आवर बडी भनेर हामीले बुझ्नु पर्यो है। 2% अफ बडी वेट भनेर भन्छ। जुन हाम्रो टोटल क्याल्सियम चाहिँ हाम्रो बडीमा कति हुन्छ भन्दाखेरि 1200 ग्राम हुन्छ है। जुन बोनमा चाहिँ 98% चाहिँ क्याल्सियम चाहिँ रहेको हुन्छ है त। सो हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 8, नेपालमा सबैभन्दा बढी कुन एनेमिया प्रमुख रूपमा देखा परेको छ भनेर सोधिएको छ। हाम्रो नेपालमा चाहिँ प्रमुख रूपमा देखा पर्ने एनेमिया चाहिँ कुन हो भनेर सोधिएको छ। अप्सन नम्बर एमा रहेको छ सिकल सेल एनेमिया, अप्सन नम्बर बीमा रहेको छ हेमोलाइटिक एनेमिया, अप्सन नम्बर सीमा रहेको छ मेगालोब्लास्टिक एनेमिया, अप्सन नम्बर डीमा रहेको छ आइरन डिफिसियन्सी एनेमिया। यसको बेस्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर डी अर्थात् आइरन डेफिसियन्सी एनेमिया चाहिँ हाम्रो नेपालमा सबैभन्दा बढी अर्थात् प्रमुख रूपमा चाहिँ देखा परेको छ है त। त्यसै गरेर हामी क्वेसन नम्बर 8मा जाउँ, क्वेसन नम्बर 9मा जाउँ। लेबर पेन सुरु भएको सर्भिक्स
4 cm ओपन हुने बेलासम्मको अवधि कुन हो भनेको छ। जुन लेबर पेन हुँदाखेरि चाहिँ जुन सर्भिक्सको लेन्थ चाहिँ 4 cm ओपन हुने भनेको छ है, यसलाई चाहिँ हामी कुन फेज अर्थात् यसलाई के भन्छौँ भनेर सोधेको छ। अप्सन नम्बर रहेको छ एक्टिभ फेज, अप्सन नम्बर बीमा रहेको छ ल्याटेन्ट फेज, अप्सन नम्बर सीमा रहेको छ प्रोपल्सिभ फेज र अप्सन नम्बर डीमा रहेको छ एक्सपल्सिभ फेज। र यसको बेस्ट एन्सर रहेको छ अप्सन नम्बर बी अर्थात् ल्याटेन्ट फेज। जुन अब सर्भिसको लेन्थ चाहिँ 4 cm ओपन हुने अवधिलाई चाहिँ हामी ल्याटेन्ट फेज भनेर भन्छौँ है त। र एक्टिभ फेजमा चाहिँ 4 देखि 7 सेन्टिमिटरसम्म चाहिँ सर्भिक्स चाहिँ डाइलेट्स हुन्छ भनेर यहाँ बुझ्नु पर्यो हैन। अर्को फेज हुन्छ ट्रान्जिसन फेज भन्ने हुन्छ। ट्रान्जिसन फेजमा चाहिँ जुन स्ट्रङ कन्ट्र्याक्सन 1 to 2 minutes अपार्ट्स भनेको चाहिँ सर्भिक्स डाइलेट्स फ्रम 7 to 10 सेन्टिमिटर विथ अ ब्लड इस्यु। यसमा चाहिँ जुन ब्लड इस्यु हुन्छ र यो ट्रान्जिसन फेजमा चाहिँ सर्भिक्स चाहिँ 7 to 10 सेन्टिमिटर चाहिँ डाइलेट्स हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है त। त्यस्तै गरी हामी अर्को नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 10, न्युनेट्समा फिजियोलोजिकल जन्डिस कुन बेला देखिन्छ? अप्सन नम्बर ए जन्मेको 24 घण्टाभित्र, अप्सन नम्बर बी जन्मेको 24 घण्टापछि, अप्सन नम्बर सी जन्मेको 1 घण्टाभित्र, अप्सन नम्बर डी जन्मेको 1 घण्टापछि भनेको छ है। र यसको बेस्ट एन्सर राइट एन्सर भनेको चाहिँ अप्सन नम्बर बी अर्थात् जन्मेको 24 घण्टापछि चाहिँ फिजियोलोजिकल जन्डिस चाहिँ न्युनेट्सहरूमा चाहिँ देखा पर्छ है त। अर्थात् हामीले यो फिजियोलोजिकल जन्डिसको चाहिँ जुन हाम्रो 24 देखि 72 घण्टा जुन जन्मेको पिरियड पछाडिको अवधिमा चाहिँ देखा पर्छ है। र यो चाहिँ जुन 7 देखि 10 दिनको दिनमा चाहिँ डिसेपियर्स हुन्छ अर्थात् आफै चाहिँ हराउँछ हैन। अर्को भनेको चाहिँ बिलिरुबिन रियरली गोज अबाउट 12 mg पर डेसिलिटर हैन, 12 mg डेसिलिटरसम्म चाहिँ यो जुन बिलिरुबिनको लेभल छ बिलिरुबिनको लेभल छ त्यो जान सक्छ तर रेयरली है त। यसको चाहिँ अब स्लो रेट अफ राइज बिलिरुबिन लेस देन 5 mg पर डेज भनेको छ। अर्को जुन हाम्रो जन्डिसको टाइप्समा प्याथोलोजिकल जन्डिस भन्ने हुन्छ। यसमा चाहिँ यो चाहिँ हाम्रो 24 घण्टाभित्रमा विदिन 24 आवर्स अफ एज आफ्टर बर्थ चाहिँ हाम्रो यो प्याथोलोजिकल जन्डिस देखिने हो। यसमा ऱ्यापिड राइज अफ बिलिरुबिन हुन्छ है र जन्डिस पर्सिस बियोन्ड 1 week अफ लाइफ है, एक हप्तासम्म चाहिँ जान सक्छ। र अप्पर लेभल अफ बिलिरुबिन र बिलिरुबिनको लेभल चाहिँ एकदमै हाई हुन्छ। सो हामी नेक्स्ट क्वेसनमा जाउँ। नेपालमा मातृ मृत्यु दरको प्रमुख कारण कुन हो? अप्सन नम्बर ए एपिएस अर्थात् एन्टिपार्टम हेमोरेज, अप्सन नम्बर बी पिपिएस अर पोस्टपार्टम हेमोरेज, अप्सन नम्बर सी इक्लाम्सिया र अप्सन नम्बर डी रहेको छ हार्ट डिजिज। र यसको बेस्ट एन्सर रहेको छ अप्सन नम्बर सी अर्थात् इक्लाम्सिया चाहिँ जुन नेपालमा चाहिँ मातृ मृत्यु दर अर्थात् एमएमआर मेटर्नल मोर्टालिटी रेटको चाहिँ प्रमुख कारण हो भनेर चाहिँ हामीले बुझ्न पर्यो है त। त्यसै गरी हामी क्वेसन नम्बर 12मा जाउँ है त। क्वेसन नम्बर 12मा के भन्न खोजेको छ भन्दाखेरि अल आर प्रिजम्पटिभ साइन अफ द प्रेग्नेन्सी एक्सेप्ट, तलका मध्ये सबै चाहिँ प्रिजम्पटिभ साइन हो तर एउटा होइन भनेर भनेको छ। अप्सन नम्बर रहेको छ एमिनोरिया, अप्सन नम्बर बीमा रहेको छ सफ्टेनिङ अफ सर्भिस, अप्सन नम्बर सीमा रहेको छ मर्निङ सिकनेस र अप्सन नम्बर डीमा रहेको छ क्विकेनिङ। र यसको बेस्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर बी अर्थात् सफ्टेनिङ अफ सर्भिक्स चाहिँ प्रिजम्पटिभ साइनभित्र चाहिँ पर्दैन भनेर चाहिँ हामीले बुझ्न पर्यो। सो हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 13, गर्भावस्थाको कुन त्रैमासिकमा यौन सम्पर्क राख्नु हुँदैन?
हैन। यो चाहिँ ट्राइमेस्टर अर्थात् कुन ट्राइमेस्टर चाहिँ जुन प्रेग्नेन्सीको कुन ट्राइमेस्टरमा चाहिँ हामीले सेक्सुअल इन्टरकोर्स चाहिँ गर्नु हुँदैन भन्ने क्वेसन छ। अप्सन नम्बर एमा छ फर्स्ट ट्राइमेस्टर, अप्सन नम्बर बीमा छ सेकेन्ड ट्राइमेस्टर, र अप्सन नम्बर सीमा रहेको छ थर्ड ट्राइमेस्टर, र अप्सन डीमा रहेको छ बोथ ए एन्ड सी। यसको बेस्ट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् बोथ ए एन्ड सी। फर्स्ट ट्राइमेस्टर अर थर्ड ट्राइमेस्टरमा चाहिँ हामीले जुन सेक्सुअल इन्टरकोर्स चाहिँ एभोइड गर्नुपर्ने हुन्छ है त। त्यसै गरेर अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 14 तलका मध्ये कुन गर्भपतनमा बच्चा मरेर पाठेघरभित्रै रहेको हुन्छ हैन। जुन फिटस चाहिँ डेड हुन्छ युटेरसभित्रै भनेर भनिएको छ। कुन गर्भपतनमा अर्थात् कुन एबोर्सनको टाइप्सहरू थुप्रै हुन्छ है। अप्सन नम्बर एमा रहेको छ थ्रिटेन्ड एबोर्सन, अप्सन नम्बर बीमा रहेको छ मिस्ड एबोर्सन, अप्सन नम्बर सीमा रहेको छ इन्कम्प्लिट एबोर्सन, अप्सन नम्बर डीमा रहेको छ सेप्टिक एबोर्सन। यसको बेस्ट एन्सर रहेको छ अप्सन नम्बर बी अर्थात् मिस्ड एबोर्सनमा चाहिँ फिटस चाहिँ युटेरसमा भित्र डेड भेटिन्छ है त भनेर भनेको छ। र थ्रिटेन्डमा चाहिँ के हुन्छ भन्दा रिकभरी इज पोसिबल ह्याज जस्ट स्टार्टेड भन्ने जुन एउटा टर्म छ यो हुन्छ। र अर्को छ सेप्टिक चाहिँ जुन विभिन्न टाइप्सको इन्फेक्सन अर्थात् ड्यु टु युटेराइन इन्फेक्सनबाट चाहिँ जुन सेप्टिक एबोर्सन हुने हो। र इन्कम्प्लिट भने चाहिँ प्रोडक्ट अफ कन्सेप्सन पार्ट लेफ्ट हैन। इन्कम्प्लिट भने चाहिँ कम्प्लिट भएन। जुन प्रोडक्ट अफ कन्सेप्सन चाहिँ कन्सेप्सनको जुन पार्टहरू चाहिँ केही रूपमा चाहिँ युटेरसमा भइरहेको हुन्छ जसलाई चाहिँ इन्कम्प्लिट अर्थात् जुन कम्प्लिट भएन जुन यो वर्डले नै बताइरहेको छ। र मिस्डमा चाहिँ अब त्यही हो फिटस डाइड बट नट एक्सपेल्ड भन्ने छ हैन। जुन बच्चा चाहिँ डेथ हुन्छ युटेरसभित्र भनेर भनेको छ। सो यसको बेस्ट एन्सर मिस्ड एबोर्सन भयो। अर्को इनएभाइटेबल एबोर्सन भन्ने हुन्छ रिकभरी नट पोसिबल हैन। रिकभरी चाहिँ जुन पोसिबल नै छैन है त। र थ्रिटेन्डमा चाहिँ रिकभरी चाहिँ पोसिबल हुन्छ तर स्टार्ट मात्र भएको हुन्छ भन्ने हुन्छ। र यो इनएभाइटेबल एबोर्सनमा चाहिँ रिकभरी नै पोसिबल हुँदैन है त। सो हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 15 अपगारको हाइएस्ट स्कोर कति हुन्छ। एकदमै सजिलो क्वेसन छ है। अप्सन नम्बर एमा रहेको छ 3, अप्सन नम्बर बीमा रहेको छ 5, अप्सन नम्बर सीमा रहेको छ 10, अप्सन नम्बर डीमा रहेको छ 15। र यसको बेस्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर सी अर्थात् 10। टोटल स्कोर अफ अपगारको चाहिँ हाम्रो 10 हुन्छ। र जुन यसको जुन क्याटेगोरी हुन्छ यसलाई यो चाहिँ हामीले टेकन इन 1 मिनट एन्ड 5 मिनट 1 देखि 5 मिनटभित्र चाहिँ हामीले लिइसक्नुपर्ने हुन्छ है। र यसको 3टा जुन टाइप्स छ जुन यो चाहिँ बर्थ एस्पाक्जिया चाहिँ हामीले फाइन्डिङ गर्ने जुन यो क्याटेगोरी हो। र 7 to 10 यदि स्कोर छ भने एक्सिलेन्ट, नो डिस्ट्रेस कुनै पनि खालको त्यस्तो डिस्ट्रेस छैन भनेर बुझ्नु पऱ्यो। र 4 to 6 स्कोर छ भने चाहिँ मोडरेट डिस्ट्रेस चाहिँ मिडियम हैन, धेरै पनि छैन थोरै पनि हैन, ठिक्क बिचको भनेर बुझ्नु पर्यो। र 0 to 3 स्कोर छ भने चाहिँ सिभियरली डिस्ट्रेस, यो चाहिँ हामीले एकदमै सिभियरली मान्नु पर्यो है त। र यो सँगसँगै एउटा जिसिएस भन्ने जुन एउटा स्कोर हुन्छ यो चाहिँ जुन विशेष गरी स्पेसली हाम्रो हेड इन्जुरीहरूको लागि चाहिँ यो स्कोरको प्रयोग हुन्छ। र यसलाई चाहिँ हामी ग्लासगो कोमा स्केल भन्छौँ। र यसको स्कोर भनेको चाहिँ ग्लासगो कोमाको स्केल भनेको चाहिँ 15 हुन्छ है। र यसको म्याक्सिमम स्कोर्स भनेको 15 हो र मिनिमम चाहिँ 3 हुन्छ है त। यति हामीले बुझौँ है त। त्यस्तै गरिरहेको छ क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 मा सोधेको छ तलका मध्ये गर्भावस्थामा देखा पर्ने खतराको चिन्ह कुन होइन भनेर सोधेको छ। यसमा नझुकिनु होला। अप्सन नम्बर एमा रहेको छ बेसरी टाउको दुख्नु, अप्सन नम्बर बीमा रहेको छ वाकवाकी लाग्नु,
अप्सन नम्बर सीमा रहेको छ योनिबाट रगत बग्नु। अप्सन नम्बर डीमा रहेको छ आँखा धमिलो देख्नु है त। र कुन होइन गर्भावस्थामा देखा पर्ने खतराको चिन्ह कुन होइन भनेर सोधेको छ र यसको बेस्ट एन्सर रहेको छ अप्सन नम्बर बी वकवकिल लाग्नु चाहिँ गर्भावस्थामा देखा पर्ने खतराको चिन्ह होइन, तर बेसरी टाउको दुख्नु, हेर्नुबाट रगत बग्नु, आँखा धमिलो हुनु चाहिँ यो गर्भावस्थामा देखा पर्ने खतराको चिन्हहरू भनेर बुझ्नु पर्यो। सो हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 17 पिपिएच हुनुको कारणमा 40 भन्नाले के बुझिन्छ है। जुन यो 40 छ पिपिएच अर्थात् पोस्टपार्टम हेमोरेजको जुन यो कजेजमा चाहिँ पर्दछ है, यसमा चाहिँ के बुझिन्छ भनेर चाहिँ यहाँ सोधेको छ। अप्सन नम्बर एमा रहेको छ टोन, ट्राउमा, टिस्यु एन्ड थ्रम्बिन। अप्सन नम्बर बीमा रहेको छ टोन, ट्राउमा, टियर, टिस्यु एन्ड थ्रम्बिन। अप्सन नम्बर सीमा रहेको छ टोन, टच, ट्राउमा, टिस्यु एन्ड टियर। र अप्सन नम्बर डीमा रहेको छ टोन, टाइम, टिस्यु एन्ड थ्रम्बिन। यसको बेस्ट एन्सर रहेको छ 40 मा चाहिँ एकदमै यो कन्फ्युजिङ अप्सनहरू पनि दिएको छ है। र यो हेर्दाखेरि हामीले एक किसिमको जुन कन्फ्युजिङ गर्ने खालको क्वेसन छ हैन, यसको बेस्ट एन्सर अर्थात् राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् 40 भन्नाले चाहिँ जुन यो पोस्टपार्टमको कजेजमा चाहिँ फर्स्ट टीले टोन, सेकेन्ड टीले ट्राउमा, थर्ड टीले टिस्यु र अर्को लास्ट टीले थ्रम्बिन भनेर चाहिँ बुझ्नु पर्यो। टोन, ट्राउमा, टिस्यु एन्ड थ्रम्बिन भनेर चाहिँ हामीले बुझ्नु पर्यो है त। सो हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 18 मा जाउँ है। क्वेसन नम्बर 18 मा छ सिस्टमिक एक्जामिनेसनको पहिलो चरण कुन हो। एकदमै सजिलो क्वेसन छ। अप्सन नम्बर एमा रहेको छ पाल्पेसन, अप्सन नम्बर बीमा रहेको छ अस्कल्टेसन, अप्सन नम्बर सीमा रहेको छ इन्स्पेक्सन, अप्सन नम्बर डीमा रहेको छ पर्कसन। र यसको त अब हामी सबैलाई अवगत नै छ है। सबैभन्दा पहिलो चरण जुन यो सिस्टमिक एक्जामिनेसन भनेको चाहिँ यसको बेस्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर सी अर्थात् इन्स्पेक्सन। सिस्टमिक एक्जामिनेसनमा चाहिँ जुन इन्स्पेक्सन, पाल्पेसन, पर्कसन एन्ड अस्कल्टेसन पर्दछ है त, जुन यो चाहिँ सिस्टमिक एक्जामिनेसन। बट इन केस अफ एब्डोमिनल एक्जामिनेसनमा चाहिँ अलिकति फरक हुन्छ है त। इन्स्पेक्सन, अस्कल्टेसन, पाल्पेसन, त्यसपछि मात्रै पर्कसन है त। अलिकति चेन्ज छ, यो चाहिँ याद गर्नु पर्यो। फर्स्टमा के भयो त इन केस अफ एब्डोमिनल एक्जामिनेसन इन्स्पेक्सन, अस्कल्टेसन, पाल्पेसन, त्यस पछाडि पर्कसन है त। यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो। र अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 19 द मेजर पार्ट अफ द प्लासेन्टा इज। अप्सन नम्बर ए एम्नियोन, अप्सन नम्बर बी कुरियन, अप्सन नम्बर बी डेसिडुआ, अप्सन नम्बर डी जर्मिनल लेयर। यसको बेस्ट एन्सर रहेको छ अप्सन नम्बर बी अर्थात् कुरियन इज द मेजर पार्ट अफ द प्लासेन्टा है त। प्लासेन्टा भनेको चाहिँ हामीलाई थाहै छ प्लासेन्टा इज अर्गन व्हिच डेभलप्स फ्रम अपोजिसन है अर फ्युजन अफ फिटल कम्पोनेन्ट। जुन कुरियन फन्डोसम एन्ड म्याटर्नल कम्पोनेन्ट टु डिसिडुआ ब्यासिलिस सर्फेस हुन्छ। जुन मेटेरियल सर्फेस चाहिँ यसको रफ, स्यागी र फ्लेसी हुन्छ भनेर चाहिँ जुन यो चाहिँ सर्फेस अर्को मेटेरियल सर्फेसमा चाहिँ रफ, स्यागी र फ्लेसी भयो भने अर्को फिटल सर्फेस भन्नेमा चाहिँ यो चाहिँ स्मुथ एन्ड ग्लिस्चरिङ भन्ने टर्म छ, यो चाहिँ यो हुन्छ है। र फिटल मेम्ब्रेन लेयर आउटर कुरियन एन्ड इन्नर एम्नियन। जुन यो फिटल मेम्ब्रेनको चाहिँ अर्थात् जुन लेयर हुन्छ, जुन आउटर चाहिँ कुरियन हो र इन्नर चाहिँ एम्नियन। इन्नर लेयर चाहिँ हामी एम्नियन भनेर भन्छौँ र आउटरलाई चाहिँ हामी कुरियन भनेर बुझ्नु पर्यो है त। त्यसै गरी नेक्स्ट क्वेसन नम्बर 20 एचआइभी एड्स इज कज्ड बाई। अप्सन नम्बर एडिनो भाइरस, अप्सन नम्बर बी इन्टरो भाइरस, अप्सन नम्बर सी रेट्रो भाइरस, अप्सन नम्बर डी रहेको छ मिक्जो भाइरस। यसको बेस्ट एन्सर रहेको छ अप्सन नम्बर 20 को बेस्ट एन्सर रहेको छ अप्सन नम्बर
सी अर्थात् रेट्रोभाइरस इज कज्ड, रेट्रोभाइरस कज्ड HIV एड्स है त हामीले बुझ्नु पर्यो। त्यस्तै गरेर अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 21 अल द फिचर्स अफ ट्रु लेबर पेन एक्सेप्ट, सबै चाहिँ ट्रु लेबर पेनको फिचर हो तर एउटा होइन, कुन चाहिँ होइन भनेर बुझ्नु पर्यो। एक्सेप्ट आयो भने चाहिँ कुन चाहिँ होइन भनेर बुझ्नुपर्छ है त हामीले हरेक क्वेसनमा। अप्सन नम्बर एमा रहेको छ सो प्रेजेन्ट, अप्सन नम्बर बीमा रहेको छ लाइटनिङ, अप्सन नम्बर सीमा रहेको छ डाइलेसन एन्ड इफेसमेन्ट अफ सर्भिक्स र अप्सन नम्बर डीमा रहेको छ रेगुलर युटेराइन कन्ट्र्याक्सन। र यसको बेस्ट एन्सर रहेको छ 21 नम्बरको बेस्ट एन्सर रहेको छ अप्सन नम्बर बी अर्थात् लाइटनिङ चाहिँ जुन यो ट्रु लेबर पेनको चाहिँ फिचर्समा पर्दैन है त। ट्रु लेबर पेनको फिचर्समा सो प्रेजेन्ट डाइलेसन एन्ड इफेसमेन्ट अफ सर्भिक्स र रेगुलर युटेराइन कन्ट्र्याक्सन चाहिँ पर्छ भनेर बुझ्नु पर्यो है त। त्यस्तै गरेर हामी अर्को एमसिक्यूमा जाउँ। अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 22 आइयुसिडीमा कति पिसेस अफ कपर वायर एट्याच्ड गरेको हुन्छ है त। अप्सन नम्बर 5, अप्सन नम्बर बीमा रहेको छ 3, अप्सन नम्बर सीमा रहेको छ 1 र अप्सन नम्बर डीमा रहेको छ 2 हैन। हाउ मेनी पिसेस अफ कपर वायर एट्याच्ड इन आइयुसिडी भनेर चाहिँ क्वेसन नम्बर 22 ले सोधेको छ। यसको बेस्ट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् 2 हैन। 2 पिसेस अफ कपर वायर एट्याच्ड इन आइयुसिडी है त। आइयुसिडी भनेको चाहिँ आइयुसिडी एफेक्ट स्पर्म ओभा अर द इन्डोमेट्रियम टु प्रिभेन्ट प्रेग्नेन्सीज है त, प्रेग्नेन्सी हुनबाट बचाउँछ। अनि अल आइयुसिडी कज फोरेन बडी रिएक्सन इन द इन्डोमेट्रियम एन्ड इन्भाइट्स इन्क्रिज अन of leukocytes and macrophages that engulf the fertilized ovum. IUCD have 2 pieces of copper are horizontal and 1 piece is vertical है त। जुन यो मेन चाहिँ हामीले यहाँ क्वेसनमा बुझ्नुपर्ने चाहिँ आइयुसिडीमा चाहिँ 2टा पिस जुन कपर वायर एट्याच गरेको हुन्छ, एउटा चाहिँ होरिजेन्टल हुन्छ भने एउटा चाहिँ भर्टिकल हुन्छ भनेर यति चाहिँ बुझ्नु पर्यो त। सो हामी नेक्स्ट क्वेसन नम्बर 23 प्लासेन्टा डेलिभरी गराउने एउटा प्रचलित तरिका कुन हो। अप्सन नम्बर रहेको छ सिसिटी, अप्सन नम्बर बीमा रहेको छ एमआरपी, अप्सन नम्बर सीमा रहेको छ एमबिए, अप्सन नम्बर डीमा रहेको छ डिएनई है त। क्वेसन नम्बर 23 को रहेको छ र यसको 23 को बेस्ट एन्सर रहेको छ अप्सन नम्बर ए सिसिटी अर्थात् यसलाई चाहिँ हामी सिसिटी भनेर भन्छौँ। सिसिटी चाहिँ सबैभन्दा प्लासेन्टा डेलिभरी गराउने प्रचलित तरिकामध्ये अर्थात् प्रचलित तरिका हो है त। यो चाहिँ कन्ट्रोल कन्ट्र्याक्सन भन्छ है त यो भनेको चाहिँ। स्वरको हामी नेक्स्ट एन्सरमा चाहिँ क्वेसन नम्बर 24 तलका मध्ये कुन स्टेसनमा फिटसको प्रेजेन्टिङ पार्ट इस्चियल स्पाइनभन्दा 1 cm माथि हुन्छ भनेछ। अप्सन नम्बर ए रहेको छ 0 स्टेसन, अप्सन नम्बर बीमा रहेको छ -1 स्टेसन, अप्सन नम्बर सीमा रहेको छ +1 स्टेसन, अप्सन डीमा रहेको छ +2 स्टेसन। र यसको बेस्ट एन्सर रहेको छ अप्सन नम्बर बी अर्थात् -1 स्टेसन मा चाहिँ जुन फिटसको प्रेजेन्टिङ पार्ट चाहिँ इस्चियल स्पाइनभन्दा 1 cm माथि चाहिँ हुन्छ है त। अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 25 विच टेस्ट इज नट इम्पोर्टेन्ट ड्युरिङ एएनसी। अप्सन नम्बर रहेको छ युएस एब्डोमेन, अप्सन नम्बर बी रहेको छ युरिन आरी, अप्सन नम्बर सीमा रहेको छ भिडिआर र अप्सन डी रहेको छ एक्सरे अफ एब्डोमेन। अब यो त एकदमै सजिलो क्वेसन छ है। यसको बेस्ट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् जुन एक्सरे अफ एब्डोमेन चाहिँ जुन यो ड्युरिङ प्रेग्नेन्सीको लागि चाहिँ गरिँदैन है त यो चाहिँ। किनभने अब जुन यो रेबाट चाहिँ जुन फिटसलाई चाहिँ हार्म गर्ने भएकोले असर गर्ने भएकोले चाहिँ एक्सरे अफ एब्डोमेन चाहिँ स्ट्रिक्टली एभोइडेड ड्युरिङ प्रेग्नेन्सी है त। ड्युरिङ एएनसीमा चाहिँ यो मिल्दैन। र यसमा जुन ल्याब इन्भेस्टिगेसनमा चाहिँ के पर्छ भन्दा एउटा
एचबी पर्सेन्ट, ब्लड ग्रुपिङ, आरएच डिटर्मिनेसन, अल्ट्रासोनोग्राफी र सिरोलोजीमा चाहिँ एचआइभी एड्स, हेपाटाइटिस बी र भिडिआरएल पर्दछ है त।